बुद्ध चोक एरिया साइडमा चाहिँ अलि ठिक्कको भर्खर भर्खर बनेको र ठुलो क्षेत्रफलमा भएको चाहिँ घर देखाउनु पर्यो भनेर धेरैले गुनासो पोखिराख्नु भएको थियो। त्यसैले तपाईँकै गुनासो परिपूर्तिका लागि चाहिँ आज मैले चाहिँ बुद्ध चोक साइडमा चाहिँ लिएर आएको छु घर, जुन चाहिँ तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। अब यो घरको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने करिब 7 आना क्षेत्रफल पाउन सक्नुहुन्छ। 20 हात मोडा र 60 हात पिछाड रहेको छ। यो घर चाहिँ बनेको जम्मा 5-7 वर्ष मात्र भयो। अब यसको चाहिँ यसमा चाहिँ फ्ल्याटको कुरा गर्नुहुन्छ भने तलपट्टि चाहिँ 2वटा फ्ल्याटमा चाहिँ बाँडिएको, जहाँ चाहिँ तपाईँले एउटा किचन, एउटा सिटिङ रुम र 2वटा रुम पाउन सक्नुहुन्छ। सेम माथि पनि त्यस्तै हो र माथिको तलामा चाहिँ तपाईँले 3वटा कोठा पाउन सक्नुहुनेछ। 3.5 तलाको छ घर। अगाडि मुखको चाहिँ तपाईँको 20 फुटको ढलाने रोडको एक्सेस पाउन सक्नुहुनेछ। बुद्ध चोकबाट लगभग 500-600 मिटरको डिस्टेन्समा हो। अब यसको मूल्य त भन्न त 5 भन्नुभएको छ, तर यसमा चाहिँ मिलाएर दिनुहुन्छ। एकदमै सस्तो पानी, बत्ती, बिजुली अनि त्यसले सबैको एक्सेस भएको र अगाडि मुखको चाहिँ मजाको पार्किङ स्पेस पनि भएको ठाउँमा चाहिँ तपाईँले यो घर पाइराख्नु भएको छ। बस्नको लागि चाहिँ एकदमै आनन्द छ। भाडामा लगाएर पनि मजाको भाडा आउँछ। यदि तपाईँलाई चाहिएको छ यो घर अथवा तपाईँको आफ्नो आफन्त सोध्दै खोज्दै हुनुहुन्थ्यो भने आजै सम्पर्क गर्नुहोस्। लालपुर खोला।